यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा नयाँ अभियान सञ्चालन गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकमा व्याप्त विकृति हटाउन सबैको साथ रहनुपर्नेमा प्रधानमन्त्रीको जोड़। नेपाली कांग्रेस पदाधिकारी बैठकमा केन्द्रीय समिति बैठकका निर्णयलाई अन्तिम रूप दिने विषयमा छलफल। केन्द्रीय समिति बैठकमा आज सभापति देउवाले जवाफ दिनुहुने। चुनावी खर्च विवरण नबुझाउने 2435 उम्मेद्वार निर्वाचन आयोगको कार्यवाहीमा जनही 15,000 रूपियाँ जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय। मुलुकभर डेंगू संक्रमितको संख्या 4,000 नाग्यो। सबैभन्दा बढ़ी सुनसरीमा 2,500 डेंगूका बिरामी। र चीनका विदेश मन्त्री चीन गाङ पदमुक्त। नयाँ विदेश मन्त्रीको जिम्मेवारी वरिष्ठ कूटनीतिज्ञ वाङ यीलाई। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोक र खाद्य असुरक्षा विरूद्धको लड़ाई अझै दृढ़ताका साथ लड्नुपर्ने बताउनु भएको छ। संयुक्त राष्ट्रको खाद्य तथा कृषि संगठनको मुख्यालय इटलीको रोममा आयोजित विश्व खाद्य सम्मेलनको एक सत्रलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकाले त्यसमा सुधार ल्याउन जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले खाद्य प्रणालीमा ल्याइने परिवर्तनले मात्रै जीविकोपार्जनमा सुधार, आर्थिक विकासमा बढ़ावा दिई गुणस्तरीय जीवनयापनका लागि योगदान गर्न सकिने स्पष्ट पार्नुभयो। इटली भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डसँग विश्व खाद्य तथा कृषि संगठनका महानिर्देशक क्यू डोङ ग्यूले भेटवार्ता गर्नु भएको छ। राष्ट्रिय खाद्य तथा कृषि संगठनको मुख्यालयमा हिजो भएको भेटमा कृषि अभ्यासको अभिवृद्धि, खाद्य सुरक्षा र दिगो विकासका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सामाजिक न्याय, सुशासन, विकास निर्माण र समृद्धिका पक्षमा नयाँ अभियान सञ्चालन गरेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ इटालीद्वारा प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा इटालीको रोममा आयोजित कार्यक्रममा उहाँले भ्रष्टाचार र व्यतिथिका विरूद्धमा सरकारले कड़ा कदम चालेको बताउनुभयो। आफ्नो नेतृत्वमा सरकार गठन भए लगत्तै व्यतिथिको नियन्त्रण, सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवनस्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्वपूर्ण कामको थालनी गरेको उहाँले बताउनुभयो। नक्कली भूटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत र संगठित अपराधका रूपमा काम भएको देखिएकाले सरकारले उक्त कदम चालेको पनि प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड ललिता निवास प्रकरणको छानबिनबाट राज्यको सम्पत्ति व्यक्तिमा लैजाने अपराधको अन्त्य गर्ने क्रम शुरू भएको उल्लेख गर्नुभयो। नेपालमा थुप्रिएका व्यतिथि र विसंगतिको चाङ अन्त्य गर्ने विषय रातारात एक जनाले चाहँदैमा भइहाल्ने अवस्था नरहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विकृति र विसंगति अन्त्यका लागि सम्पूर्ण नेपालीको साथ आवश्यक रहेकोमा जोड़ दिनुभयो। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा साउन 2 गतेदेखि जारी केन्द्रीय कार्यसमिति बैठकका निर्णयलाई अन्तिम रूप दिने विषयमा छलफल भएको छ। सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा हिजो पार्टी पदाधिकारी बैठकमा केन्द्रीय कार्यसमिति बैठकका निर्णयलाई अन्तिम रूप दिने लगायतका विषयमा छलफल भएको सभापति देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। साउन 2 गतेदेखि जारी बैठक आज अपराह्न 4 बजे बस्नेछ। आज बस्ने बैठकमा सभापति देउवाले धारणा राख्नुहुने र बैठकका निर्णयहरू सार्वजनिक गरी आज समापन गर्ने तयारी रहेको छ। पार्टी केन्द्रीय कार्य समितिको बैठकमा उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यहरूले विभिन्न 10 वटा एजेण्डाहरूमाथि आफ्नो धारणा राखिसक्नु भएको छ।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराधमा संलग्न सबैलाई कानूनी दायरामा ल्याएरै छाडिने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गोर्खाद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले अपराधका घटनामा कमी ल्याउन प्रहरीले गम्भीर अनुसन्धान गरिरहेको उल्लेख गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो पटक भएको सुन तस्करीको घटनामा प्रहरीले गहिरो ढंगबाट अनुसन्धान गरिरहेको जानकारी दिनुहुँदै दोषीलाई कुनै पनि हालतमा उम्कन नदिइने स्पष्ट पार्नुभयो। पछिल्लो समय सरकारले थालेको भ्रष्टाचार विरूद्धको अभियानले नेपाली समाजमा आशा र विश्वास पैदा गरेको गृहमन्त्री श्रेष्ठले उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चिनिया कम्युनिष्ट पार्टीका नेता युआन च्याङचिङले भेटवार्ता गर्नुभएको छ। चिनिया कम्युनिष्ट पार्टी सीपीसीका पोलिट ब्यूरो सदस्य युआनले हिजो एमाले पार्टी कार्यालय च्यासलमा अध्यक्ष ओलीसँग गर्नुभएको भेटमा दुई देशका नागरिक र सरकार बीचको सम्बन्ध कसरी प्रगाढ़ बनाउने भन्ने विषयमा कुराकानी भएको थियो। त्यस अवसरमा अध्यक्ष ओलीले नेपालको विकासमा चीनको सहयोग महत्वपूर्ण रहँदै आएको र आगामी दिनमा पनि सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले कोरोना महामारीका कारण बन्द भएका दुई देश बीचका सबै व्यापारिक नाका खोल्नेतर्फ पहलका लागि नेता युआनसँग आग्रह गर्नुभयो। भेटमा चिनिया नेता युआनले चीन सरकारका तर्फबाट नेपाल र नेपाली जनताप्रति अगाध विश्वास जनाउँदै द्विपक्षीय सम्बन्धलाई थप सुदृढ़ र घनिष्ठ बनाउने उद्देश्यका साथ आफू भ्रमणमा आएको उल्लेख गर्नुभयो। नेता युआनले नेपालको विकासमा सहयोग गर्न चीन इच्छुक रहेको बताउँदै राष्ट्रपति शी जिनपिङको नेपाल भ्रमणका समयमा भएका सहमति र समझदारी अगाडि बढ़ाउने विषयमा जोड़ दिनुभयो। 3 दिने भ्रमणका क्रममा युआनले यसअघि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका उप प्रधानमन्त्री पूर्णबहादुर खड्का लगायतसँग भेटवार्ता गर्नुभएको छ भने इटली भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भर्चुअल संवाद गर्नुभयो। नेपाल भ्रमणमा रहेको चिनिया प्रतिनिधि मण्डल हिजै स्वदेश फर्किएको छ। निर्वाचन आयोगले चुनावी खर्च विवरण नबुझाउने उम्मेद्वारलाई जरिमाना गरेको छ। 2079 मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यमा उम्मेद्वारलाई निर्वाचन खर्च विवरण पेश नगर्नेलाई 15,000 रूपियाँ जरिवाना तोक्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले हिजो विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभातर्फ 2374 र प्रदेश सभातर्फ 3188 जना समेत गरी जम्मा 5562 लाई ऐन बमोजिम निर्वाचन खर्च सार्वजनिक गर्न लिखित जानकारी गराइएको थियो। विवरण सार्वजनिक नगर्ने प्रतिनिधि सभातर्फका 1037 र प्रदेश सभातर्फका 1398 गरेर जम्मा 2435 जनालाई 15,000 रूपियाँका दरले जरिवाना गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति लगायतका विषयमा राजनैतिक नेतृत्वले साझा धारणा बनाएर अघि बढ़नुपर्नेमा सुरक्षा क्षेत्रका विज्ञहरूले जोड़ दिनु भएको छ। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय सुरक्षा नीति, मापदण्ड, सुरक्षा निकाय बीचको समन्वय लगायतका विषयमा गरेको छलफलमा विज्ञहरूले राष्ट्रिय सुरक्षा नीति बनाउँदा आन्तरिक र बाह्य चुनौतीहरूलाई ध्यान दिएर गहन अध्ययन गर्नुपर्नेमा जोड़ दिनुभयो। विज्ञ अजित थापाले सुरक्षा नीति राजनैतिक रूपमा आउनुपर्ने र त्यसलाई व्यवहार र कार्यान्वयनमा लैजान सबै जिम्मेवार बन्नु आवश्यक रहेको औल्याउनुभयो। बैठकमा सांसदहरूले कानून तथा नीति निर्माणका क्रममा विज्ञहरूबाट आएका सुझावलाई लिएर थप अध्ययन गर्दै अगाडि बढ़न आफूहरू प्रयत्नशील रहेको बताउनु भएको थियो। कोशी प्रदेश सरकार विरूद्ध परेको रिट निवेदनमाथि हिजोदेखि पूर्ण इजलासमा सुनवाई शुरू भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा रिट निवेदनमाथि सुनवाई गर्दै आजका लागि हेर्दाहेर्दैमा राखिएको छ। इजलासमा हिजो रिट निवेदक पक्षका कानून व्यवसायीले बहस गर्नुभएको र प्रतिवादी तर्फका कानून व्यवसायीले हिजै बहस शुरू गरे पनि नसकिएकाले हेर्दाहेर्दैमा राखिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। सोमबार सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमालता माथेमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले रिट निवेदन पूर्ण इजलासमा पठाउन आदेश दिएपछि रिट निवेदनमाथि सुनवाईका लागि न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठ सहितको पूर्ण इजलास गठन गरिएको हो। कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिट निवेदनमा जटिल कानूनी प्रश्न समावेश भएको उल्लेख गरिएको छ।
डेंगूका बिरामी 4000 नाघेका छन्। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक रुद्र प्रसाद मरासिनीले लगातार परिरहेको पानीका कारण र सरसफाईमा ध्यान नदिँदा संक्रमण दैनिक बढ़िरहेको बताउनुभयो। उहाँका अनुसार 4289 जनामा डेंगू पुष्टि भएको छ। महाशाखाका अनुसार असार 30 गते 2930 जनामा डेंगू संक्रमण भएको थियो। कोशी प्रदेशमा सबैभन्दा बढ़ी 2754 जना डेंगूका बिरामी भेटिएका छन्। बागमती प्रदेशमा 776, गण्डकीमा 344, सुदूरपश्चिम प्रदेशमा 316, लुम्बिनी प्रदेशमा 166, मध्य प्रदेशमा 22 र कर्णाली प्रदेशमा 20 जना डेंगूका बिरामी रहेको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। आगामी भदौदेखि देशभरका सबै यातायात कार्यालयको सेवा अनलाइन प्रविधि मार्फत प्रदान गरिने भएको छ। यातायात क्षेत्र सुधारका लागि संघीय सरकार र 7 प्रदेशका मन्त्री र सचिवको बैठकले 11 बुँदे सामूहिक घोषणा पत्र जारी गर्दै अनलाइन भुक्तानी सहितको विद्युतीय सेवा लागू गर्ने निर्णय गरेको हो। चालक अनुमति पत्र सम्बन्धी सेवालाई प्रविधि मैत्री बनाउन र यातायात कार्यालयहरूमा देखिने भीड़ हटाउन भदौ महिनादेखि सबै यातायात कार्यालयमा विद्युतीय सेवा विस्तार गर्न लागि हो। वीर अस्पतालले नयाँ सर्जिकल भवनमा 3 शैय्या थप गरेर सुविधासहित विशिष्ट उपचार कक्ष सञ्चालनमा ल्याएको छ। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले विशिष्ट उपचार कक्षमा आवश्यक उपकरण सहित अतिथि सत्कार कक्ष, आगन्तुक प्रतीक्षालय सहितको सुविधा रहेको जानकारी दिनुभयो। वीर अस्पतालको पुरानो भवनमा पहिलेदेखि नै विशिष्ट व्यक्ति र अति विशिष्ट व्यक्तिका लागि 2 शैय्या छुट्याइएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले विशिष्ट उपचार कक्षको हिजो अवलोकन गर्नुहुँदै सबै प्रकारका स्वास्थ्य उपचार देशभित्रै गर्नका लागि वीर अस्पतालमा शैय्या थप गरिएको बताउनुभयो। उहाँले वीर अस्पतालमै सुविधा सम्पन्न कक्षको व्यवस्था र उपचारका लागि सरकारी र निजी क्षेत्रका गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा 15 सदस्यीय विशेषज्ञ चिकित्सकको टोली बनाएको पनि बताउनुभयो। मन्त्री बस्नेतले अस्पतालको सेवा प्रवाह थप राम्रो बनाउन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीरका पदाधिकारीलाई निर्देशन दिनुभयो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10 स्थित कुतियाघरमा महाकाली नदीले कटान गर्न थालेपछि स्थानीयवासी अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। जोगबुढा र महाकाली नदीको दोभान भएका कारण उक्त क्षेत्रमा हरेक वर्ष डुबान र कटान हुने गरेको छ। महाकाली नदीमा सामान्य जलस्तर बढ़दा पनि नदीले बस्तीतर्फ कटान गर्न थालेको दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बुले जानकारी दिनुभयो। उहाँले महाकाली नदीमा जलस्तर बढ़दा काम गर्न निकै कठिन भएको पनि बताउनुभयो। देशभर अतिक्रमित जग्गा खाली गर्ने अभियान चलेका बेला कैलालीको लम्कीचुहा नगरपालिकाले पनि त्यस्तै अभियान थालेको छ। नगरभित्र अतिक्रमणमा परेका जग्गा तथा खोला नालाहरू खाली गरी बस्तीलाई डुबानमुक्त बनाउने उद्देश्यका साथ नगरपालिका अगाडि बढ़ेको छ। लोकु सिंह ठकुरीको रिपोर्ट। पानी निकास नहुँदा लम्कीचुवा नगरपालिकाका अधिकांश बस्तीहरू वर्षादमा डुबान हुने गरेका छन्। स्थानीयहरूले गरेको खोला नाला अतिक्रमणले डुबानको समस्या आएपछि नगरपालिकाले अतिक्रमण हटाउने अभियान शुरू गरेको छ, जस अन्तर्गत यति बेला लम्कीको चौराहा क्षेत्रका 2वटा नालाको रेखांकन गरिएको छ भने बस पार्क, बलिया र भल्का क्षेत्रमा भएका अतिक्रमणहरूको रेखांकनको काम अघि बढ़ेको छ। स्थानीयहरूले आफै अतिक्रमण नहटाए डोजर चलाउने बताउनुहुन्छ लम्कीचुवा नगरपालिकाकी मेयर सुशीला साई। 7 दिनको सूचना छ, उहाँहरूलाई चित्त बुझ्दैन भने टिकापुर नापीमा गएर आफ्नो जग्गा छुटाउनुहुन्छ, चित्त बुझ्छ भने चाहिँ हामी यही नै भत्काउने हो। यस क्षेत्रमा नाला अतिक्रमण मात्रै गरिएका छैनन्, नालामाथि आलिशान भवनहरू समेत निर्माण भएका छन्, जसका कारण नगरपालिकालाई अतिक्रमण हटाउन ठूलै चुनौती समेत छ। तर पनि जनताको डुबानको समस्या हटाई ठाउँको भविष्य निर्माण गर्ने लक्ष्यमा नगरपालिका छ। नगरपालिकाले राम्रो कामको थालनी गरेकाले सबैले साथ दिनुपर्ने स्थानीय टंक देउबाको भनाइ छ। 3-3, 4-4 मालाका घरहरू समेत चाहिँ नालाभित्र परेका छन्। नयाँ लगानी गरेका एउटा घर चाहिँ पुरै होटल नै त्यहाँ चाहिँ नालाभित्र पर्ने सम्भावना छ। स्थानीयवासी र सबै यहाँका जो दलहरू छन्, राजनीतिक दलहरू, उनीहरूले चाहिँ समर्थन गर्नुपर्छ। उसो त नगर प्रमुख शाहीले निर्वाचित भए लगत्तै खोला नालाको अतिक्रमण हटाउने बताउनु भएको थियो। यति बेला उहाँको नेतृत्वमा शुरू भएको कामलाई स्थानीयवासीहरूले निकै सकारात्मक रूपमा मात्रै लिएका छैनन्, अभियानलाई साथ
समेत दिएका छन्। कतिपय स्थानीयहरूले अतिक्रमित जग्गा आफै खाली समेत गर्न थालेका छन्। आफैले साथ दिएको कुरा हो, मैले चाहिँ अब सूचना निकाल्न सहित खाली गरिसकेका छु। सार्वजनिक सम्पत्तिलाई, सरकारी सम्पत्तिलाई अतिक्रमण गर्ने कुराहरू छोड्नै पर्यो नि त। कसैको डर भइ नगरेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामी आम जनताको भावना हो। राम्रो कामको सुरुवात भएको छ। खोला नाला अतिक्रमणले अहिले मात्र नभई दीर्घकालीन असर पार्ने भएकाले नगरपालिकाको अभियानलाई आम नगरवासीले साथ दिन जरुरी छ। लोकु सिंह ठकुरी, रेडियो नेपाल, कैलाली। कैलालीबाट लागौं बर्दियातर्फ। बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तुले वरपरका खेतबालीमा निरन्तर क्षति पुर्याउन थालेपछि स्थानीयहरू कृषिको विकल्पमा पर्यटन तथा अन्य व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। टीकाराम चौधरीको रिपोर्ट। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्कने जंगली जनावरहरू खेतीबाली खाइदिने, मारिदिने गर्नाले कृषि खेतीको वैकल्पिक पेशा गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएकोले पर्यटनसँग जोडिएको पेशातर्फ युवाहरूको आकर्षण बढ़िरहेको छ। ठाकुरबाबा नगरपालिका 9 का अनुराम चौधरीले हाल उपहार पसल सञ्चालन गरिराख्नु भएको छ। जनावरलाई मारेर ढपाएर भन्दा नि ती जनावर देखाएरै जनावरसँग जोडिएको जनावरकै फोटोहरू हामी राख्छौँ। ठाकुर बाबा आज चितकैयाकी रविना चौधरीको घर परिवार खाजा नास्ता पसल सञ्चालन गरिरहेको छ। निकुञ्जको छेउमा जंगली जनावरबाट खेतीबाली जोगाउन र घर व्यवहार चलाउन निकै कठिन भइरहेको अवस्थामा खाजा नास्ता पसल जीविकोपार्जनका लागि सहज व्यवसायी भएको छ। अन्नबाली पनि जनावरले खाएर किन्नु पर्थ्यो, गाह्रो नै हुन्थ्यो। क्यान्टिन चलाउँदाखेरि सहज भयो सबैलाई, घरको परिवारलाई पनि आफूलाई पनि। पहिलाको खेती भन्दा अहिले राम्रो भएछ। बर्दियाको ठाकुरद्वारा पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएपछि युवाहरूको रोजगारीको सम्भावना बढ्दै गएको छ। कृषि पेशामा मात्र आश्रित रहेका समाजमा हुर्केका युवाहरू संरक्षणसँगै रोजगारीको बाटाहरू पनि खुल्दै गएको बताउनुहुन्छ। संरक्षण अभियानमा लाग्नु भएका स्थानीय युवा राजन चौधरी। जनावर बढेर गए पनि संरक्षणको चेतनाले अभियानले त्यो पनि केही हदसम्म निराकरण भएको छ भने अहिले परम्परागत व्यवसाय र अहिलेको तुलनामा सामाजिक रूपमा पनि हामी धेरै नै स्तरमाथि गएको देख्न सक्छौँ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका जनतालाई जंगली जनावर मैत्री खेती तथा व्यवसाय गर्नका लागि प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। जंगली जनावरबाट नोक्सानी भएकाहरूलाई राहत तथा पर्यटनसँग जोडेर रोजगार तथा व्यवसायको वातावरण र बजार व्यवस्थापन गरिरहेको बताउनुहुन्छ मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका सदस्य तथा चोरी शिकारी नियन्त्रण युवा परिचालन समिति बर्दिया जिल्ला अध्यक्ष हेमन्त प्रसाद आचार्य। किसानहरू मर्कामा परेका छन्, जुन जनावरले बालीनाली खाइदिने अवस्था छ त्यसलाई न्यूनीकरण गर्नको लागि वैकल्पिक खेतीहरूको प्रवर्धन गर्ने र त्यसलाई अनुदान पनि दिने, मध्य क्षेत्रमा रहेका युवाहरूको जीविकोपार्जन गर्नको लागि क्षमता वृद्धि गरेर विभिन्न तालिमहरू आत्मनिर्भर बन्नको लागि व्यवस्थापन गर्न चाहिँ सहज हुन्छ। स्थानीय सरकार तथा बर्दिया राष्ट्रिय निकुञ्जले पनि वन्यजन्तु प्रभावित क्षेत्रका युवाहरूलाई वैकल्पिक आय आर्जनमा जोड्न सके मात्र मानव वन्यजन्तु द्वन्द न्यूनीकरण भई मानव वन्यजन्तु सह अस्तित्व कायम हुन सक्छ। टीकाराम चौधरी, रेडियो नेपाल, बर्दिया। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनका विदेश मन्त्री चेन गाङ पदमुक्त हुनुभएको छ। 7 महिना अघि विदेश मन्त्री नियुक्त हुनुभएका गाङ 1 महिनादेखि कतै उपस्थित नहुनु भएपछि उहाँलाई पदमुक्त गरिएको हो। अब सो पद यसअघि नै विदेश मन्त्री भइसक्नुभएका कम्युनिष्ट पार्टीका विदेश मामिला प्रमुख वरिष्ठ कूटनीतिज्ञ वाङ यीले सम्हाल्नुहुनेछ। 57 वर्षीय चेन गाङ पछिल्लो पटक गत जुन 25 मा सार्वजनिक कार्यक्रममा देखिनु भएको थियो। सुडानमा युद्धरत जनरलहरूले गरेको हवाई आक्रमण र तोप आक्रमणबाट खार्तुम क्षेत्रमा कम्तीमा 16 जनाको मृत्यु भएको छ। सुडानमा 100 दिनभन्दा लामो युद्ध भएपछि भएको पछिल्लो बमबारीमा मृत्यु भएका सहित युद्धका कारण देशभर कम्तीमा 900 जनाको मृत्यु भइसकेको छ। भग्नावशेष नजिकैको घरमा 2 बालबालिकाको पनि मृत्यु भएको स्थानीयले बताएका छन्। सुडानमा सेना प्रमुख अब्देल फतह अल बुरहान र अर्धसैनिक र्यापिड फोर्स RSF का प्रमुख मोहम्मद हमदान डग्लो बीच गत अप्रिल 15 देखि युद्ध शुरू भएको थियो। अब आर्थिक समाचार। गत आर्थिक वर्ष 2079-80 मा नेपालबाट 78 करोड़ रुपैयाँ बराबरको सिमेन्ट निर्यात भएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 3 सिमेन्ट उद्योगले 77 करोड़ 93 लाख 6 हजार मूल्य बराबरका 10 लाख 4 हजार 23 टन सिमेन्ट निर्यात गरेका छन्। गत आर्थिक वर्षमा 53 करोड़ 89 लाख 51 हजार बराबरको 6 लाख 7 हजार 73 मेट्रिक टन सिमेन्ट र 42 करोड़ 3 लाख 55 हजार बराबरका 3 लाख 96 हजार 950 मेट्रिक टन क्लिंकर निर्यात भएको छ। हाल नेपालका
पाल्पा, अर्घाखाँची र बालाजी गरी 3 सिमेन्ट उद्योगले सिमेन्ट भारत निर्यात गरिरहेका छन्। नेपालमा सञ्चालित सिमेन्ट उद्योगहरूमा वार्षिक करिब 2 करोड़ 20 लाख टन सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको छ। नेपालको पूर्वी नाका काँकडभिट्टाबाट एक वर्षमा 6 अर्ब 29 करोड़ 91 लाख 49 हजार बराबरका तरकारी र फलफूल आयात भएका छन्। काँकडभिट्टा स्थित प्लान्ट क्वारेन्टाइन कार्यालयका सूचना अधिकारी चन्द्रकिशोर ठाकुरले आर्थिक वर्ष 2079-80 मा पूर्वी नाकाबाट 3 अर्ब 35 करोड़ 9 लाख मूल्य बराबरका ताजा तरकारी आयात भएको जानकारी दिनुभयो। यस अवधिमा उक्त नाका हुँदै 2 अर्ब 94 करोड़ 81 लाख 68 हजार मूल्य बराबरका फलफूल समेत आयात भएको छ। गत आर्थिक वर्षमा पूर्वी नाका हुँदै 80 करोड़ 79 लाख 84 हजार मूल्य बराबरका 25,312 मेट्रिक टन प्याज, 60 करोड़ 81 लाख 60 हजार मूल्य बराबरका 38,010 मेट्रिक टन गोलभेडा र 31 करोड़ 98 लाख 8 हजार मूल्य बराबरका 19,988 मेट्रिक टन करेला भारतबाट आयात भएको छ। नेपाली शेयर बजारको कारोबार सूचक नेप्से मंगलबार दोहोरो अंकले घटेको छ। सोमबार 26 अंकले घटेको नेप्से परिसूचक मंगलबार 36.19 अंकले घटेर 2164.31 बिन्दुमा सीमित भएको छ। यस दिन विभिन्न 267 कम्पनीका 77 लाख 16,277 किता शेयरहरू 2 अर्ब 91 करोड़ 7 लाख 32 हजार रुपियाँमा किनबेच भएका छन्। यस दिन होटल तथा पर्यटन समूहको उपसूचक 72.30 अंकले बढेको छ भने बाँकी सबै समूहका उपसूचकहरू घटेका छन्। गत आर्थिक वर्षमा ओभर द काउन्टर ओटीसी बजारमा विभिन्न 84 कम्पनीका 2 करोड़ 12 लाख 64 किता शेयरहरूको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जले जारी गरेको गत आर्थिक वर्षमा ओटीसी बजारमा भएको कारोबारको विवरण अनुसार ओटीसी बजारमा कारोबारका लागि हालसम्म दर्ता भएका कम्पनीको संख्या 200 पुगेको छ। दर्ता भएका कम्पनी मध्ये गत आर्थिक वर्ष 84 वटा कम्पनीको शेयर 2 अर्ब 85 करोड़ 84 लाख 19 हजार रुपियाँ बराबर कारोबार भएको छ। पश्चिम म्याग्दीको दरबाङमा सञ्चालित आत्मनिर्भर साना किसान कृषि सहकारी संस्थाले वर्षौंदेखि बाँझो रहेको जमिनको सदुपयोग गरी व्यावसायिक तरकारी खेती गरेको छ। सहकारी मार्फत 150 रोपनी जग्गा भाडामा लिएर गरेको आलु खेतीबाट यसपटक करिब 5 टन आलु उत्पादन भई बजारसम्म पुगेको र बाँझो जमिनको सदुपयोग भएको जनाइएको छ। सहकारीले खेर गएको जमिन भाडामा लिएर माटो परीक्षण गरी माटो सुहाउँदो उत्पादनमा जोड़ दिएको सहकारीका अध्यक्ष सन्तनाथ सुवेदीले बताउनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपालका फुटबल खेलाड़ीहरूको छाता संगठन नेपाली फुटबल खेलाड़ी संघले अखिल नेपाल फुटबल संघ एन्फालाई समसामयिक अवस्थाबारे ध्यानाकर्षण गराएको छ। मंगलबार एन्फा अध्यक्ष पंकज नेवाङ र महासचिव किरण राई समक्ष खेलाड़ी संघका प्रतिनिधिले ध्यानाकर्षण पत्र बुझाएका हुन्। पत्रमा U16 लीग, B र C डिभिजन लीग तथा महिला लीगको अवस्थाबारे उल्लेख गरिएको छ। जावलाखेल युवा क्लबका प्रशिक्षक सुनिल श्रेष्ठ र संकटाका रविन्द्र सिल्भाकालाई अखिल नेपाल फुटबल संघ एन्फाले उमेर समूहका राष्ट्रिय टोली सम्हाल्ने जिम्मेवारी सुम्पिएको छ। प्रशिक्षक श्रेष्ठलाई एन्फाले नेपाल U19 राष्ट्रिय फुटबल टोलीको जिम्मेवारी दिएको हो। श्रेष्ठले यसअघि सन् 2015 मा नेपालको साथ U19 च्याम्पियनशिपको उपाधि जित्दा बालकोपाल महर्जनको सहायकको रूपमा काम गरेका थिए। जावलाखेलकै पूर्व खेलाड़ी सचिन्द्र धिमालले सहायकको रूपमा सघाउनेछन्। सातबाट युवा क्लबका गोलरक्षक प्रशिक्षक राजु सिंह र व्यवस्थापक दिवाकर घले पनि टोलीमा छन्। नेपालले सेप्टेम्बर 21 देखि 30 सम्म प्रतियोगिता आयोजना गर्दैछ। खेल दशरथ रंगशालामा हुनेछ। नेपाल यस प्रतियोगितामा मालदिप्स र पाकिस्तान रहेको समूहमा छ। त्यस्तै U16 उमेर समूहमा रविन्द्र शिल्पकार प्रशिक्षक रहेका छन्। शिल्पकारलाई सीताराम घिमिरेले सहायक प्रशिक्षकको रूपमा सघाउनेछन् भने आर्मीका पूर्व खेलाड़ी गंगाराम देउजा गोलरक्षक प्रशिक्षक रहेका छन्। प्रतियोगिता सेप्टेम्बर 1 देखि 10 सम्म भुटानमा हुनेछ। नेपालको समूहमा भारत र बंगलादेश छन्। फिफा विश्वकप फुटबलमा कोलम्बिया विजयी भएको छ। समूह एच अन्तर्गत मंगलबार भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। यो समूहमा कोलम्बिया दोस्रो स्थानमा रहेको छ। जर्मनी शीर्ष स्थानमा रहेको छ। अर्को खेलमा आयोजक न्यूजील्याण्ड फिलिपिन्ससँग स्तब्ध भएको छ। अस्ट्रेलिया र न्यूजील्याण्डमा जारी विश्वकपको सम्मोचनको दोस्रो खेलमा घरेलु टोली न्यूजील्याण्ड फिलिपिन्ससँग 1-0 गोलले पराजित भएको हो। जितसँगै फिलिपिन्सले फिफा विश्वकपमा खाता खोलेको छ। समूह ए मा स्विजरल्याण्ड, न्यूजील्याण्ड र फिलिपिन्सको समान 3-3 अंक रहेको छ। स्विजरल्याण्ड र नर्वेले अंक बाँडेका छन्। खेलमा दुवै टिमले अंक बाँडेपछि जारी प्रतियोगितामा नर्वेले पहिलो अंक लिएको छ। समूह ए मा स्विजरल्याण्डले भने 4 अंक बनाएको छ। तालिकाको शीर्ष स्थानमा छ।
अजय बम। अब मौसम आज देशभर सामान्य बदलिरही कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै अन्य केही स्थानमा हल्का वर्षा हुने र कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.2 डिग्री सेल्सियस, वर्षा 5.4 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:24 भयो भने सूर्यास्त भरे साँझ 6:57 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा नयाँ अभियान सञ्चालन गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकमा व्याप्त विकृति हटाउन सबैको साथ रहनुपर्नेमा प्रधानमन्त्रीको जोड़। नेपाली कांग्रेस पदाधिकारी बैठकमा केन्द्रीय समिति बैठकका निर्णयलाई अन्तिम रूप दिने विषयमा छलफल। केन्द्रीय समिति बैठकमा आज सभापति देउवाले जवाब दिनुहुने। चुनावी खर्च विवरण नबुझाउने 2435 उम्मेद्वार निर्वाचन आयोगको कार्यवाहीमा जनही 15,000 रूपियाँ जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय। मुलुकभर डेंगू संक्रमितको संख्या 4,000 नाग्यो। सबैभन्दा बढ़ी सुनसरीमा 2,500 डेंगूका बिरामी। र चीनका विदेश मन्त्री चीनगाङ पदमुक्त। नयाँ विदेश मन्त्रीको जिम्मेवारी वरिष्ठ कूटनीतिज्ञ वाङ यीलाई। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।